राम्रो बाटो सिन्धुलीको घुम्ने भए रहर, राम्रो बाटो सिन्धुलीको घुम्ने भए रहर, जाउँ है कान्छे कति बस्छौ यो काठमाडौँ सहर, जाउँ है कान्छे कति बस्छौ यो काठमाडौँ सहर, मोटर गुडाउँदै सिन्धुलीको बाटोमा हो धुलो उडाउँदै। यो चाहिँ 2057 साल फागुन 16 गते रेकर्ड गरेको गीत हो। माछा मर जाय, माछा मर जाय, झोला वार झोला पार माछा मर जाय, कति राम्रो धानकुटा भेडे टार भिरालो, कति राम्रो धानकुटा भेडे टार भिरालो, ख्याल ख्यालैमा लाउँदा माया पर्ला कि पिरालो। जेपिटीका आफूले अशोक उपस्थित भइसक्यो। हामीसँग अग्रज कलाकार सिन्धुलीका आदरणीय दाई बुद्ध खत्री हुनुहुन्छ। उहाँसँग हामी केही रमाइलो कुरा गर्नेछौँ। आउनुहोस् दाईसँग कुरा गरौँ। दाई नमस्ते। नमस्कार। सन्चै हुनुहुन्छ? एकदमै सन्चै छु। मैले चाहिँ अब सर्वप्रथम त जेबिटी काफले अशोक, अनि के छ दाई खबर तपाईँको? आजकल के गर्दै दिन बितेको छ? अब गीतहरू तपाईँको अलिकति पछाडि परेको हो कि जस्तो मलाई भित्रदेखि लागेको छ। अब बुद्ध खत्री को भनेर चिनाउनलाई दर्शकलाई कति टाइम लाग्ला बुद्ध खत्री को भनेर चिन्दिन? पहिलो प्रथम त अब भनौँ न, म अलिकति अहिले गीत सङ्गीतमा पनि अलिकति व्यस्त नै छु। धेरै कुराहरू चाहिँ यसो बुझ्ने एउटा मौका र साथीभाइहरूसँग भेटघाट गरेर भर्खरै काठमाडौँ आइपुगेको छु र अब गीतहरू पनि बजारमा आइरहेको छ होइन। यसको साथसाथै अब भनौँ न, अब बुद्ध खत्रीलाई चिनाउनको लागि र चिनिनुको लागि चिनिसकेको पनि हो, तर अलिकति खै के नमिलेको भइरहेको छ त्यही हो। अनि तपाईँले भर्खरै एउटा गीत रेकर्ड गराउनु भएको छ, त्यसको म्युजिक भिडियोको लागि पनि काम हुँदैछ भनेर तपाईँले हामीलाई भन्नुभयो। अब त्यो गीत अलिकति अब अहिलेसम्म पब्लिसिटी तपाईँले कहीँ गर्नु भएको छैन जहाँसम्म लागिरहेको छ। कमला खोजी टिभी मार्फत त्यो गीत अलिकति गुन्जाउन मिल्छ? किन नमिल्नु, अब रेकर्ड गरेको गीतहरू नै मैले कमला खोज टिभी अर्थात् धेरै टिभीहरूमा मैले नगुन्जाएसम्म मेरो म कसरी बुद्ध खत्री भनेर चिनिने र त्यसको लागि म एक टुका गाउनेछु है त। राम्रो बाटो सिन्धुलीको घुम्ने भए रहर, राम्रो बाटो सिन्धुलीको घुम्ने भए रहर, जाउँ है कान्छे कति बस्छौ यो काठमाडौँ सहर, जाउँ है कान्छे कति बस्छौ यो काठमाडौँ सहर, मोटर गुडाउँदै सिन्धुलीको बाटोमा हो धुलो उडाउँदै। यसको शब्द चाहिँ रामचन्द्र श्रेष्ठ र यसको लय हाम्रो भोला अधिकारीले गर्नुभएको छ। जे होस् गीत ठिक ठिकै छ जस्तो लाग्छ मलाई। होइन एकदम राम्रो छ, मैले पनि फर्स्टचोटि सुने तपाईँकै मुखबाट। तपाईँको अरू अरू गीत पनि छ नि, रानी चुरी वन हो, धेरै छ गीत होइन तपाईँको एकदम पपुलर। तपाईँले सिन्धुलीको लागि यति गीत गाउनु भएको छ त्यो तपाईँको म व्याख्या पनि गर्न सक्दिनँ। म पनि एज अ सिन्धुलीकै आर्टिस्ट हो होइन, त्यसले गर्दा तपाईँले सिन्धुलीको बारेमा धेरै गीत गाउनुभयो र अझै पनि सिन्धुलीमै केही गर्छु भनेर सिन्धुलीको बारेमा मात्रै बढी गीत गाउन खोज्नुहुन्छ किन? किन आफ्नो जन्म थलो पनि हो कि, त्यसले गर्दाखेरि अलिकति आफूलाई आफ्नो जन्मभूमिको मायाले गर्दाखेरि पनि मैले आफ्नो जिल्लाको चाहिँ धेरै गीतहरू गाएको छु। लगभग मैले सिन्धुलीको मात्रै गीत 5-6 जस्तो नै छ। अब रानी चुरी वन, तिमी खोटाङ म भएँ सिन्धुली होइन, अब मोटर गुडाउँदै सिन्धुलीको बाटोमा धुलो उडाउँदै, अनि अर्को छ अब यो मनमा लागेको छ साह्रै खुल्दुली, सुन्तली माई देखिन्नन् गढी दरबार भत्कियो, एकचोटि त हेर्न जाउँ हाम्रै सिन्धुली। धेरै गीतहरू आइरहेछन् सिन्धुलीको पनि होइन, त्यस्तै हो। एकचोटि तपाईँको पहिलो गीत माझी भाषाको रेकर्ड गराउनु भएको थियो, अलिकति गुनगुनाइदिनु न। हुन्छ, यो चाहिँ 2057 साल फागुन 16 गते रेकर्ड गरेको गीत हो। माछा मर जाय, माछा मर जाय, झोला वार झोला पार माछा मर जाय, यो छ एकदम रमाइलो खालको छ होइन। अनि अब जस्तो कि तपाईँ सिन्धुली काठमाडौँ एकदम ओहोर दोहोर गरिरहनु भएको छ घरि, दाइ के हो लन्डन इन्टरभ्यूको लागि आउनुभन्दा नि भाइ म सिन्धुली छु, सिन्धुलीमा काम हुँदैछ भन्नुहुन्छ। अब हरेक क्षेत्रमा हात हाल्नु भएको जस्तो देख्छु म बिजी भएको अनुसारले, अनि फेरि साङ्गीतिक क्षेत्रमै लागिरहेको छु म, गीतहरू आउँदैछ पनि भनिरहनु भएको छ, यो के हो नि खासमा?
अब गाउँघरतिर आफ्नै अब खेती किसानको पनि कुराहरू हुन्छ होइन, गाउँघरतिर जाँदाखेरि अब यताउता त्यही हो, खेती किसानकै कुराहरूमा पनि अलिकति लागि परिरहेको छु। र अब आफ्नो घर गाउँ भइसक्यो, गाउँठाउँमा अब अहिले त अब खेतीकै सिजन हो होइन, त्यसलाई चाहिँ अब यताउता गर्ने कै लागि चाहिँ अब गाउँतिर पनि गएँ र साथीभाइहरूसँग धेरैजनासँग नि भेटघाट भयो। अब त्यही त हो नि, अरू त अहिले त्यही पनि फेरि अलिकति माहौल छुट्टै छ अहिलेको यो समयमा, यतिखेर माहौल तातिरहेकै बेलामा यसो जाँदाखेरि साथीभाइहरूसँग सबैजनासँग भेटघाट त्यही हो। अनि तपाईँको अहिले भर्खर रेकर्ड भएको गीतको म्युजिक भिडियो पनि अब सिन्धुलीतिरै गएर खिच्नु पर्ने जस्तो देखेँ मैले, गीतहरू तपाईँ प्रायः सिन्धुलीकै गाउनुहुन्छ, अरू अरू पनि छ। अनि त्यसको म्युजिक भिडियो चाहिँ कहिलेसम्म आउँछ, सिन्धुलीको बाटा मोटर उडाउँदै धुलो उडाउँदै? करिब करिब अब काम गरिँदै जाँदाखेरि अब यो पुस महिनाभरिमा पनि आउनसक्छ र अलिकति ढिला पनि हुनसक्छ र अगाडि पनि हुनसक्छ, त्यही हो। ओके, ठिक छ। यतिखेर हामीसँग अग्रज कलाकार बुद्ध खत्री आदरणीय दाई हुनुहुन्छ, हामीले उहाँसँग रमाइलो कुरा गर्दैछौँ। फेरि बिचमा कुरा गरौँ दाइसँग। दाई, तपाईँको दुई चारवटा गीत कमलाकोश टिभीका दर्शकहरूलाई गुनगुनाइदिन्न? ठिकै छ, एउटा म पूर्वेली गीत गाउँछु। कति राम्रो धानको टा भेडे टार भिरालो, कति राम्रो धानको टा भेडे टार भिरालो, ख्यालख्यालैमा लाउँदा माया पर्ला कि पिरालो, ख्यालख्यालैमा लाउँदा माया पर्ला कि पिरालो, जाते बजारको लैलै जाते बजारको, झरना राम्रो भन्छन् नि हौ तेली सिरनको, म त मान्छे टाढाको पूर्वै मोरङको। हजुर, म एउटा आफ्नै जिल्लाको एउटा गीत गाउनेछु। मन छ तिमलाई घुमाउन लान, बाहुन तिलपुङ चकमकै विमान, यो मनभित्र लाको छ साह्रै खुल्दुली, सुन्तली माई देखिन्नन् गढी दरबार भत्कियो, जाउन हेर्न एकचोटि हाम्रो सिन्धुली। हजुर, ओके दाइ, तपाईँले सिन्धुलीको एकदम वर्णन पनि गरिरहनु भएको छ होइन, आफ्नो ठाउँ भएर पनि होला सायद होइन, सिन्धुली भन्ने त्यहाँ हामीलाई पनि झिसिङ्ग हुन्छ, ए मेरो ठाउँ भन्ने हुन्छ होइन। ठिकै छ, अब समय पनि एकदम कम छ, कमलाकोश टिभी हेर्ने दर्शकलाई बुद्ध खत्रीले के भन्न चाहनुहुन्छ? सर्वप्रथम त अब के भन्नु, अन्तिम अन्तिमै भइसकेको बेलामा पनि अब मैले सर्वप्रथमै भनिरहेको छु होइन, यसमा चाहिँ आफू सिन्धुलीमै जन्म भएको कारणले गर्दाखेरि मैले सिन्धुलीलाई बिर्सिनुहुन्न र मेरो सम्पूर्ण सिन्धुलीवासीलाई पनि मैले बिर्सिनुहुन्न। कतिपय हुन त अब साथीभाइहरू कोही खुट्टा तान्ने पनि छन् र धेरै माया गर्ने साथीहरू पनि मेरो सिन्धुली जिल्लामै छन् र खुट्टा तान्ने साथीभाइहरूलाई पनि म एकदमै अत्यन्तै किन माया गर्छु र अरू सिन्धुलीवासीहरूलाई त झन् मैले माया नगर्ने भन्ने कुरै हुन्न, म सिन्धुलीको पनि हुँ र कमलाकोश टिभी हेरेर बस्नुहुने सम्पूर्ण र हेरिरहनुहुने सम्पूर्ण कमलाकोशवासी अर्थात् सिन्धुली जिल्लावासी सबैलाई म बुद्ध खत्रीको फेरि पनि नमस्कार भन्न चाहन्छु होइन। यस्तै छ, अब सबैजनालाई मेरो आउने गीतहरू फेरि पनि आउँदैछ, अरू गीतहरू पनि धेरै आउँदैछ, यो गीतहरू सुनिदिनु होला, हेरिदिनु होला, कमलाकोश टिभी मार्फतबाट पनि धेरै गीतहरू आउने नै छ भन्ने मैले भनिरहेको छु। यस्तै हो, उहाँहरूलाई मैले धेरै धेरै सम्झिरहेको छु, सम्झिनेछु। म त्यो ठाउँमा आउँदाखेरि पनि, सिन्धुली जिल्लामा आउँदाखेरि पनि यो बुद्ध खत्री त यस्तो पो रहेछ भन्ने एउटा उहाँहरूको मनोबलसँगै होइन, मैले पनि एउटा खुसी बाँड्ने मौकाहरू पाऊँ। र कमी कमजोरी भनेको कलाकारहरूमा धेरै हुन्छन्, कोही ठाउँ ताली छन् भने कोही ठाउँ गाली पनि हुन्छन्, यसको साथसाथै अब मैले चाहिँ जे होस् गाली पाए पनि म खुसी नै चाहन्छु, ताली पाएँ भने झन् त्यो त झन् मेरो लागि एउटा गौरवमय खुसीको कुराहरू हुनेछ। यसको साथसाथै अब हाम्रो प्रस्तुता अशोक काफ्ले भाइ जेपिटी भनेर चाहिँ अगाडि नाम राख्नु भएको छ क्यारे, त्यसै गरी हाम्रो क्यामराम्यान भाइलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै बिदा हौ कि।
ओके हामीसँग आज बुद्ध खत्री दाई हुनुहुन्थ्यो।